कुनै पनि बिजनेस सुरु गर्नुभन्दा पहिला त्यो बिजनेसमा कति लगानी गर्नुपर्छ, त्यसबाट कति मुनाफा निकाल्न सकिन्छ, त्यो बिजनेस गाउँ या सहर कुन ठाउँमा राम्रोसँग चल्न सक्छ, अनि त्यो सदाबहार चल्ने हो कि कुनै एउटा सिजनमा मात्रै चल्ने हो भन्ने जस्ता कुराहरूलाई मध्यनजर गर्न जरुरी हुन्छ। यदि तपाईँ बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ र यस्तै कुराहरूमा अल्मलिरहनु भएको छ भने यो भिडियो स्पेसली तपाईँकै लागि हो। आजको यस भिडियोमा म 10,000 देखि 2 लाख रुपैयाँसम्म लगानीमा सुरु गर्न सकिने 10वटा बिजनेसहरूको बारेमा लगानी, आम्दानी र जोखिम समेत सबै कुराको जानकारी गराउनेछु। यदि यो भिडियोमा 15,000 लाइक पुग्यो भने यस्तै अर्को भिडियो पनि बनाउनेछु। त्यसैले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अहिले लाइक गर्न नबिर्सनु होला। नम्बर 10, चटपटे व्यापार। चटपटे बेच्ने काम थोरै लगानीमा सुरु गर्न सकिन्छ। गाउँ, सहर, बजार, स्कुल, क्याम्पस तथा कार्यालयको छेउछाउमा यो एकदमै राम्रोसँग चलाउन सकिन्छ। जाडो, गर्मी सबै मौसममा चल्ने यो बिजनेस 10,000 रुपैयाँबाटै पनि सुरु गर्न सकिन्छ। यसमा 40% सम्म फाइदा हुन्छ र 3% सम्म जोखिमको सम्भावना हुन्छ। नम्बर 9, तरकारी पसल। तरकारी हरेक दिन हरेक घरमा नभई नहुने चिज हो। यो व्यवसाय 12 महिना 12 काल राम्रोसँग चल्छ। गाउँमा भन्दा सहर बजारमा बढी चल्ने यो बिजनेस 10-15 हजारबाटै पनि सुरु गर्न सकिन्छ। 20% देखि लिएर 35% सम्म नाफा कमाउन सकिने यो बिजनेसमा करिब 10% जस्तो जोखिम पनि मोल्नु पर्ने हुन्छ। नम्बर 8, मौरी पालन। यदि तपाईँ गाउँघरतिर सुरु गर्ने बिजनेसको बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँको लागि यो बिजनेस राम्रो विकल्प हुन सक्छ। आजकल बजारमा हनीको डिमान्ड दिनदिनै बढिरहेको छ। 40,000 रुपैयाँबाटै सुरु गर्न सकिने यो बिजनेसमा 35% भन्दा बढी नाफा कमाउन सकिन्छ भने घाटा हुने सम्भावना 7% सम्म मात्रै हुन्छ। नम्बर 7, चिया पसल। यदि थोरै लगानीमा धेरै पैसा कमाउन सकिने बिजनेसहरूको बारेमा खोजी गर्ने हो भने चिया पसल पनि एउटा राम्रो आम्दानी हुने बिजनेस नै पर्छ। यो बिजनेस गर्मी मौसममा भन्दा जाडो मौसममा बढी चल्छ। स्कुल, क्याम्पस, सरकारी कार्यालयको छेउछाउमा लगायत बस पार्कतिर बढी चल्ने यो बिजनेस 50,000 रुपैयाँमै पनि सुरु गर्न सकिन्छ। चिया बेच्ने बिजनेसमा 23% सम्म फाइदा हुन्छ भने 9% सम्म जोखिमको सम्भावना हुन्छ। नम्बर 6, च्याउ खेती। तरकारीहरूमध्ये धेरै मान्छेहरूले च्याउ मन पराउँछन्। नेपालमा च्याउ खेती गर्दा एकदमै राम्रो पैसा कमाउन सकिन्छ। यो व्यवसाय सहर बजारको छेउछाउमा गर्नुपर्ने हुन्छ। 12 महिना राम्रोसँग चल्ने यो बिजनेस 80,000 रुपैयाँसम्ममा सुरु गर्न सकिन्छ। यसमा फाइदा 40% सम्म हुन्छ भने घाटा हुने सम्भावना 19% सम्म हुन्छ। नम्बर 5, मासु पसल। मासु पसल गाउँ तथा सहर बजारमा सदाबहार चल्ने व्यवसाय हो। विशेष गरी मासु पसल गर्दा तरकारी बजारको छेउछाउमा बढी चल्ने गर्छ। यो बिजनेसमा मासु काट्ने ठाउँको सफाई सुग्घरमा अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। 1 लाखसम्म लगानीमा सुरु गर्न सकिने यो बिजनेसमा 30% भन्दा बढी नाफा कमाउन सकिन्छ भने 11% सम्म जोखिमको सम्भावना पनि हुन्छ। नम्बर 4, दुध डेरी। एकातिर दुध, दही तथा घिउहरूको मूल्य दिनहुँ बढिरहेको छ। अर्कोतिर गाउँमा गाई भैँसी पाल्नेहरूलाई दुध, दही बेच्नको लागि बजारसम्म आउन समस्या भइरहेको हुन्छ। यो अवस्थामा तपाईँले गाउँमा दुध जम्मा गरेर सहर बजारसम्म ल्याएर बेच्ने काम गर्नुभयो भने तपाईँले धेरै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। 1 लाख रुपैयाँसम्म लगानी गरेर सुरु गर्न सकिने यो बिजनेसमा 17% भन्दा बढी फाइदा हुन्छ भने 5% जति जोखिमको पनि सम्भावना हुन्छ। नम्बर 3, ट्राभल एजेन्सी। नेपाल घुमफिर गर्नको लागि पर्यटकहरूको लागि राम्रो गन्तव्य स्थान बनेकोले ट्राभल एजेन्सीको काम गर्दा धेरै राम्रो फाइदा कमाउन सकिन्छ। यो बिजनेस सदाबहार नचले पनि सिजनमा धेरै राम्रो चल्छ। पर्यटकीय स्थानमा सुरु गर्न सकिने यो बिजनेस 2 लाख रुपैयाँसम्ममा सुरु गर्न सकिन्छ। यसमा 40% भन्दा बढी नाफा कमाउन सकिन्छ भने घाटा हुने सम्भावना पनि करिब 17% सम्म हुन्छ। नम्बर 2, धान कुट्ने मेसिन।
धान फलाउने हरेक किसानहरूले धान कुटाउनै पर्ने हुन्छ, तर कसैले पनि आफ्नो धान कुटाउनको लागि मेसिन व्यक्तिगत किन्न सम्भव हुँदैन। यो अवस्थामा गाउँघरतिर धेरै कृषक भएको ठाउँमा यो मेसिन राख्नाले राम्रो आम्दानी गर्न सकिन्छ। 1 लाख रुपियाँमा सुरु गर्न सकिने यो बिजनेसमा 7% भन्दा बढी नाफा कमाउन सकिन्छ भने करिब 3% जति जोखिम हुन्छ। हाम्रो लिस्टको नम्बर 1 मा रहेको छ ब्रोइलर पालन। आजकल सहर बजारमा मात्र नभई गाउँघरतिर पनि मासुको लागि ब्रोइलर कुखुरा अत्यन्तै लोकप्रिय बन्न पुगेको छ। सदाबहार चल्ने यो बिजनेसमा गर्मी मौसममा धेरै राम्रो फाइदा कमाउन सकिन्छ, तर कुखुरालाई रोग लाग्नबाट बचाउनु पर्ने हुन्छ। 3 लाख रुपियाँमा सुरु गर्न सकिने यो बिजनेसमा 20% भन्दा बढी फाइदा कमाउन सकिन्छ भने 12% सम्म जोखिम हुने सम्भावना पनि हुन्छ।